की नाम है अहाँके? अर्जुन कुमार माझी। कथी के घटना भेलै? कथी के लागी खास करके घटना भेलै? खास करके घटना टूर के लागी भेल है। टूर कहते रही हम सब जबै तो ढावर दिले नगर पालिका से हम सब अपने में उठा के फिर बहुत विद्यार्थी भे गई ना, तो अपने में उठा के फिर कहली एगो और बस बना ली से कह के, तो वे अध्यक्ष जी के कहे गेलिए तो कदे कहे छै कि हमर बस बनहेबे तो जेबे न तो न जेबे। ई कौन अध्यक्ष? मनोज यादव, विद्यालय व्यवस्थापन समिति के अध्यक्ष मनोज यादव। कथी कहल के मनोज यादव? वो कहे कि हमर बस बनहेबे तो टूर ले जबो न तो न ले जबो। वे कह के जैया से वाले स्कूल में तैया से लफड़ा होते है, जैया से टूर के बात लगे तैया से और लफड़ा होते हैं। तो न बेसी तो क्या 5-6 गो अथी दे दिले निवेदन लिख के, लेकिन कोनो अथी नहीं आयल है। वो अथी अहाँ के ऊपर हाथ पात करे वाला के सब है? सुशील यादव आ पृथ्वी यादव। के है? वो सब विद्यार्थी है कि कते में पढ़े छै? वो सब वो 10 में पढ़े छै। एकरा ई सुशील यादव जे कहै छी, एकरा से कोनो अगाड़ियो अहाँ के झगड़ा रहली कि केना? एकरा से हमर झगड़ा कोनो न रहले। साथी रहले? साथिये रहले स्कूल के क्लास फ्रेंड। कथी से अहाँ के मारपीट कल के? फाइटर से मारले हैं। केबल लागल छोट रहे? एगो लागल है 3 गो चेना है। एगो या केवनी में या जेने फाइटर के न खलल से चेना है। आ कपार सब में औरो मारले अथी से हम हाथ से रोकले छी ना, ये सब छिलाइल उलाइल है। ये सब में चोट लागल अभी तक, ये सब में जोती से तो दर्द होते है अभी। ये सब में मारले है, ये फाइटरों में मारले है हमरा। ये मारपीट होला के बाद कत इलाज करे? मलंगवा जे रेफर होल के रहे? मलंगवा रेफर होल एकटा। हां ये मलंगवा पहले गेली ना, मलंगवा इमा से पहले मलंगवा गेली, मलंगवा से रेफर कर के जनकपुर। एकटा सामाजिक संजाल में वीडियो से वायरल भेल है जे ये भरपूर्वे विद्यालय के जे बड़का छत है ओहि पर चप्पल से केकरो मार रहा है। उ केकर वीडियो रहले? उ लड़का के तो हमहू न चिन्ह जे, लेकिन मारले है उ लड़का के पता करे पड़ती स्कूल में अध्यक्ष मारले है, पता करे। वीडियो में जे चप्पल से मारी से अध्यक्ष रहे? हां जे चप्पल से जे अभी के व्यवस्थापन समिति के अध्यक्ष मनोज यादव से ओकरा में अध्यक्ष कोनो गुणे न देखी छी। अध्यक्ष रह हो के एहन काम करते विद्यार्थी एक गरियाती धमकाते आ मारते फिर विद्यार्थी काट देत रहे छै। हां ई झगड़ा होला के बाद अहाँ सब व्यवस्थापन समिति के अध्यक्ष से संपर्क केलिए? संपर्क रली कैले आदमी तो फोन रली कैले तो कथी कहे छै कि हम अभी बाहर छिए, एगो दूगो के खून होए न देहू तो ठीक रहते। तब अपने सब शांत हो सब विद्यार्थी से कह के फोन काट देले हैं। जे अहाँ के मारपीट होलै तै के बाद व्यवस्थापन समिति चाहे प्र उ सब कोनो भेंट घाट करलक? भेंट घाट अध्यक्ष ना गेल रही करे, गेल रही एगो गंगाराम सर आ विजय सर, वो ढावा लेके गेल रहे आ ढावा दे के चल गए। ये मारपीट के बाद जे इलाज करेली ई पैसा के तिरले अभी तक? अभी कही नगर पालिका से दिले हैं। कितने खर्चा हो गल होते अभी तक? खर्चा के बारे में हमारा पता है, दोस्त प्यार ले गए लोग के पता है। हम सब तो रही केबिन में, एगो रूम में रही मेरे जी रही, हम तो एगो रूम में रही पड़ल। हमने के कभी पता होते रूम से बाहर निकली नहीं देख। अहाँ के साथे साथे औरो केकरा मार लागल? एगो सुनील यादव के मार लागल तो खरे हमरे साथी है। वो कक्षा 10 में पढ़े छै? हाँ वो 10 में पढ़े छै। धन्यवाद। मतलब जानकारी कराओ केही दिन पहिला स्कुलको अध्यक्ष जुन मनोज यादव हुनुहुन्छ हैन, उहाँले एउटा विद्यार्थी यही छतमा तानिएको थियो, मारपिट जुत्ता चप्पलले पनि मारिएको थियो। तपाईँ यो हेर्नुहोस् त कुन चाहिँ मारपिट भयो, यही छ त। त्यो विद्यार्थीलाई किन मारिएको छ? सर के भन्छ स्कुलमा पढाइ हुँदैन त्यसैले सोध्नु भयो नि, त्यसैको लागि त्यसले हात उठाउनु भयो के विद्यार्थीमाथि। विद्यालयमा पढाइ नभएको कारणले त्यसले गुनासो गर्यो अध्यक्षका। त्यसको रिस्पिटमा तपाईँको अध्यक्षले त्यो विद्यार्थीलाई मारपिट गरेको हो, यही कुरा हो। दर्शक बिच हेर्नुहोस् कस्तो विडम्बना छ हाम्रो तराईको स्कुलहरूको। हेर्नुहोस् हाम्रो तराई जिल्लाको नमुना विद्यालय यही हो। यति फोहोर छ।
और यो फोहोर सफा गर्नको लागि हो नगरपालिकाले 1 रुपैयाँ पनि दिँदैन र विद्यार्थीको टुरको लागि 2.5 लाख 50 लाख रुपैयाँ दिएको छ बटबरा गरिएको छ 2.5 लाख रुपैयाँ स्कुललाई दिएको छ 2.5 लाख रुपैयाँ वर्षकै माविलाई दिएको छ गर्न सक्नुहुन्छ यो टुरमा हेर्नुहोस् दर्शकबिन विद्यालयको दशा हेर्नुहोस् यहाँ कस्तो छ दर्शकबिन 12 बजिसकेको छ एउटा पनि शिक्षक अफिसमा आउनु भएको छैन तल फोन गरेको छ कार्यालयमा पनि छैन विद्यालयमा पनि छ अब हेर्न सक्नुहुन्छ पुरै खाली छ एउटा पनि छैन यो 25 लाखको बजेट हो भने एउटा अरू नमुना तपाईँलाई म देखाइरहेको छु हेर्नुहोस् तपाईँको यो विद्यालयको स्विमिङ पुल भन्छ यो अहिले त बढेको छ 25 लाख रुपियाँ खर्च भइसकेको छ यसमा 2 सालदेखि बढिरहेको छ जस्ताको त्यस्तै छ पुरै जीर्ण अवस्थामा यहाँ पनि मिटिङ बनिरहेको छ पुरा मिटिङ हल पनि छ जस्ताको त्यस्तै सब नगरपालिकाले मिलेर विद्यालयको अध्यक्ष मिलेर पुरा मिलेर सबै खाइसकेका छन् यो हेर्न सक्नुहुन्छ हाम्रो क्यामेरा दृश्यमा तपाईँ हेर्न सक्नुहुन्छ यो स्विमिङ पुल हो टिचरहरुको लागि नुहाउनको लागि यसको बारेमा तपाईले कम्प्लेन गर्नु भएको छ सर कसैले सुन्दैन हामीहरु कसैले पनि सुन्दैन हामीहरु कसैले सुन्दैन नेताहरुले सुन्छ तर हामीहरुको कसैले सुन्दैन विद्यार्थीको कसैले यो विद्यालयमा कति विद्यार्थी हुनुहुन्छ तपाईहरु 25 दर्शकबिन 2700 विद्यार्थी विद्यालयमा छ तर विद्यालयको दुर्दशा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हाम्रो पुरै हेर्न सक्नुहुन्छ विद्यालयमा अहिले आज पनि बन्द छ स्कुल पनि बन्द छ टिचर पनि छैन यहाँ कस्तो डिमान्ड नगर्नु कुरा हो पुरै यति ठुलो विद्यार्थी छ यति ठुलो सेक्सन पनि बाँड्दैन दर्शकबिन यो हाम्रो मिडियाले भनिरहेको छैन यहाँको विद्यार्थीको जनगुनासो छ यो आफ्नो मनले हामीहरू केही पनि भनिरहेका छौँ किन 300 विद्यार्थीलाई पढाइ हुन्छ यो विद्यालयमा हुँदैन कहिले पनि हुँदैन यहाँ विद्यार्थीहरू आउँछ बस्छ टिचरहरू राम्ररी पढाउँदैन टिचरहरू पनि आउँछ घन्टी लाग्दा 15 मिनट 20 मिनट लेट आउँछ यसो बताउनु तपाईँ विद्यार्थीहरूको लागि नगरपालिका र विद्यालयबाट के सुविधा दिएको छ आज मास्टर पनि कमी छ यहाँ त विद्यालयले नै बाहिरको केटाहरूलाई बोलाएर हाम्रा कक्षाका केटाहरूलाई पिटवाउने गर्छ धेरै विडम्बनाको कुरा हो यहाँ विद्यालयमा विद्यार्थीहरूलाई बाहिरको केटालाई मङ्गाएर यहाँ कुटाइ गरिन्छ यो विद्यालय होइन यो गुन्डागर्दीको अखाडा भइसकेको छ विद्यार्थीहरूलाई सेफ हुनु पर्थ्यो तर विद्यालयमा गुन्डागर्दी कति दुःखको कुरा हो दर्शकबिन तपाईँ यसमा अनुमान लगाउन सक्नुहुन्छ म एउटा अरू जानकारी तपाईँलाई गराउँ यो विद्यालयमा पटक पटक विगतदेखि नै झैझगडा भएको कारणले विद्यार्थीहरूलाई धेरै डिस्टर्ब छ पढाइ लेखाइमा तर केही दिन पहिलेको प्र जो हुनुहुन्थ्यो र अहिलेको हालको प्रमा कतिको भिन्नता छ बताउन सक्नुहुन्छ धेरै भिन्नता छ के भिन्नता छ धेरैको बताउनु त पहिला राजनीतिक उचित थिएन कि सर पहिला जे हुन्थ्यो सर जे हुन्थ्यो नि सर त विद्यार्थीहरू गर्छ अब यस्तो छ कि सर विद्यार्थीहरू बोल्यो भने विद्यार्थीलाई पिटाइ खाइदिन्छ सर बाहिर केटाहरू बोलाएर पिटाइ खाइदिन्छ विद्यार्थीहरू के बोल्छ सर पहिला कति घन्टी हुन्थ्यो अहिले कति घन्टी 7 हुन्थ्यो सर पहिला पनि हुन्थ्यो तर अब कुन सरको पालामा त 7 घण्टा फेकु सरको पालामा सर फेकु सरको अरू सरको पालामा हुन्थ्यो टिचरको अभावले गर्दाखेरि त्यस्तो हुन्छ हैन टिचर छ टिचर छ सर 1 घण्टा लेट आउँछ टिचरको अभाव पनि छ सधैँ बोलाउन जान्छ टिचरको पनि धेरै अभाव छ टिचर पनि कम हामीहरु सधैँ बोलाउन जान्छ सरलाई त आउँछ नत्र आउँदैन दर्शकबिन धेरैभन्दा धेरै ठुलो गुनासो यहाँको छ विद्यार्थीहरूले घरबाट बोलाएर ल्याउँछ टिचरलाई अनि पढाइ हुन्छ अफिसमा बस्छ तर क्लासरुममा जाँदैन यो कस्तो विडम्बना हो जब उहाँलाई तलब दिन्छ नेपाल सरकारले तलब भत्ता सब दिन्छ उहाँहरूलाई तर विडम्बना हेर्नुहोस् त्यहाँ विद्यार्थीको कस्तो गुण र कस्तो यहाँ छ अफिसमा बस्नुहुन्छ तर विद्यालयमा छैन पहिले राम्रो पढाइ हुन्थ्यो जुन दिनदेखि यो अहिलेको आउनु भएको छ अहिले व्यवस्थापन समितिको जुन अध्यक्ष बन्नु भएको छ उहाँको आउनु आएपछि विद्यालयको तस नस भएको छ यस सम्बन्धमा तपाईँलाई म यो तपाईँ बताउनुहोस् तपाईँ लेडिज हुनुहुन्छ केटी हुनुहुन्छ यहाँको होइन कतिमा पढ्नुहुन्छ तपाईँ 10 को सिभिलमा 10 को यहाँ पढाइ हुन्छ सधैँ
हजुर सिभिलको क्लास त सधैँदेखि भइरहेको छ तर जेनरल जुन कम्पलसरी विषय छ त्यो भइरहेको छैन। कि नहुनुको कारण के छ? टिचर समयमा आउँदैन कि विद्यार्थी आउँदैन? सर टिचरहरू नआउनको कारणले विद्यार्थी पनि अलि कम आउँछ अनि त्यसै कारणले पनि। कतिजना तपाईँको छ? अहिले 26 जना छौँ। अब तपाईँले भन्दैछ फेरि तपाईँमा केही कमी कमजोरी छ तपाईँको टिचरहरूमा केही हजुर मलाई त लाग्दैन कमी कमजोरी छैन तपाईँको? यहाँ दुई डिपार्टमा पढाइ हुन्छ, एउटा सिभिल छ एउटा जेनरलमा छ। जेनरलको विद्यार्थीहरूको धेरै तकलिफ र दुःख छ। उहाँले पढाइरहेको पढे पनि विद्यालयमा आए पनि टिचरहरू आउनुहुन्न, जसको कारणले यहाँको विद्यार्थीलाई धेरै पीडा मर्का परेको छ। की नाम यहाँ के? सुनील कुमार यादव सर। कथी के लागि यहाँ के मारपीट होले? सर टूर जाए क्रम में सर मारपीट हुई। शैक्षिक भ्रमण के लागि? शैक्षिक भ्रमण के लागि मारपीट। कतौ से ही पैसा आयल है शैक्षिक भ्रमण के? सर न पालिका से निर्णय करे हम और हमनी सब अपने उठबै छी सर और स्कूल से दै छी सर। शैक्षिक भ्रमण तो विद्यार्थी के लागि बढ़िया बात है। एहि के लागि केला झगड़ा हो जाता? सर आप सीधे कहबै तो बस न भइल साहब पहले सर अध्यक्ष बस न भइल। अध्यक्ष जे छै विद्यालय व्यवस्थापन समिति के अध्यक्ष ओकरा बस ड्राइवर सर अहाँ सब नहीं बनैले ओकर बस तै के लागि बस होइ सर बस लोकल बस सर हमनी तो नाइट बस चाहिए सर पोर्टेबल 9 दिन रहे पड़ती सर निमन सर चार्जर टीवी सब रहे पड़ती सर 9 दिन ओने जाए सर पैसा हेबे करी सर तो लोकल बस लाइम सर। ई मारपीट करे वाला के सब रहे? अध्यक्ष आदमी सब और ओकर टोला में आदमी सब बोलैले रहली फोन करके सबके पहिले बोलैले सर एउटा कुरा सर बाहिरको मान्छेलाई अफिसमा दुखाउँछ तर विद्यार्थीलाई कपार फुटेछ तर केही त्यसको सुनवाई छैन। बाहिरको मान्छे विद्यार्थीलाई कुटेर त्योलाई अफिसमा पैसाइदिन्छ तर विद्यार्थीलाई खुन माथिबाट खुन बहिरहेछ तल तर विद्यार्थीलाई केही गरेको छैन। सरहरूले अस्पताल पनि लगेर सुधार गरेको छैन। हामीहरू लिएर गयो अनि भयो सुनिलको कतै इलाज करेली यहाँ? सर यहाँबाट मलङमा गयो सर मलङमा रेफर गरिदियो सर अनि मलङबाट सर जनकपुर गयो अनि जनकपुर गयो सर 7 दिन सर इलाज जे करेली है ओकर उपचार खर्च के देल के अभी तक? सर अभी तक तो नगरपालिका देल के लेकिन सर एना इतना भेली सर जब त्यो पीड़ित सर जब खर्च नगरपालिका देते तो कोनो स्कूल में पीड़ित सर अभी की स्थिति है यहाँ के? अभी ठीक है सर अब एकदम ठीक है सर। आप की चाहे छिए? सर दोषी कार्रवाई होती और कुछ नहीं चाहिए सर कि जे पीड़ल की अध्यक्ष चेंज हो पड़ी सर सब पहले न्याय दे हमनी के न्याय चाहिए। विद्यालय के अभी पढ़ाई के अवस्था की है? एना तो खराब होबे कर दी सर आँख जाने छी कि खराब बहुत खराब ऐसे पहले प्रह रहली है 2 3 गो प्रह चेंज हो गई है तहिया के स्थिति की रहे अभी के स्थिति की रहे? पहले के अभी के प्रह सब सर अभी के प्रह अभी के अध्यक्ष भेली सर ई सब अभी बना सिक रहली उ सब तो ठीक रहली सर। झगड़ा भेलै तेमे पुलिस प्रशासन के ओर से केहन सहयोग अहाँ सबके मिलले? खराब ये सर लाठी से सर लाठी भराठा से मारित रहे। पुलिस छोड़ाबे के सट्टा ओहो लाठी प्रयोग कर वो लाठी से मरल बहुत अध्यक्ष बोला के सब सीधे बोला दै सर तुम तरीबा से बोला सर स्कूल के विद्यार्थी के मरल के पैना से बुझलिए लेकिन अध्यक्ष बोलबा के पुलिस के स्कूल के विद्यार्थी सबके पैना से मरल के लेकिन बाहर के आदमी आयल है वही सब एको कुछ खरोच न ले वो सब सलामत से ऑफिस में बैठल अध्यक्ष जी की। दिन पहले सामाजिक संजाल में से एकटा वीडियो वायरल होल है अपने के यही स्कूल के जे छत पर जाके विद्यार्थी के चप्पल से मारले है वो आदमी के रहे? बच्चा कौन बच्चा के मारले रहे? मारे वाला व्यक्ति के रहे? यही विद्यालय के जे वर्तमान अध्यक्ष है मनोज यादव से ओकरा बच्चा के मारित रहे चप्पल? ये तो बाल हनन के शिकार हो गई विद्यालय जैठाम बच्चा के शांतिपूर्ण रूप में ओकरा शिक्षा प्रदान कल जाए स्वतंत्र हो विद्यार्थी बच्चा स्वतंत्र हो वही जगह पर जाके विद्यार्थी के चप्पल से मरल कते उचित बात है कि अहाँ सब मांग कथी करै छी? अध्यक्ष हटे के चाहिए अध्यक्ष हटे के चाहिए अध्यक्ष हटे के चाहिए अध्यक्ष ना चाहिए अध्यक्ष नया होबे के पड़ले प्रो नया होबे के पड़ले स्कूल में कौन प्रो ऐसे पहले जब फेकू सर एकटा अही विद्यालय के प्र रहे उ कहले रहे कि हम बहुत चीज विद्यालय में कह के गेल छी अहाँ सब मांग करी छी ओकरा आबे के लागि फेर से सर करी छी आज से बढ़िया होती सर जानकारी गराऊ पहले भर्खर हाम्रो विद्यालय के पूरा आउनु भएको छ उहाँसँग म केही कुरा जानक प्रयास गरिरहेको छु वास्तवमा स्कुलमा विवाद किन भइरहेको छ यसको सर नाम
संजय कुमार यादव सर यो स्कुलमा विवाद किन भइरहेको छ यति मारपिट किन विद्यार्थीसँग हुन्छ यो आज होइन यो धेरै दिनको विगतको केही रेसिपीहरू छ है जीवनमा त्यस कारणले विवाद छ रेसिपी भन्दा कस्तो रेसिपी छ रेसिपी भन्नाले अब आफै बन्द होला अब राजनीतिक रेसिपी छ कि जनता रेसिपी छ राजनीति होला राजनीति विद्यार्थीलाई मारपिट भएको छ यसको एउटा तपाईँलाई गहिरो दुःख छ कि सुख छ एकदम गहिरो दुःख छ सुख कहाँ हो दुःख हामी काम गर्न पाएको छैनौँ कम्ती दुःख विद्यार्थीहरूलाई दुःख छ भने त स्कुलमा आज बन्द छ यति दिन 7 दिन भयो विद्यार्थीलाई पनि मारपिट तपाईँ जुन बेलामा सायद पुरा हुनुहुन्थ्यो हिजोदेखि मात्रै हिजोदेखि तपाईँ एउटा पहिलाको सरको नाताले त्यसले गरेको जुन प्रले गर्नुभएको छ क्रियाकलाप चाहे व्यवस्थापन समितिको अध्यक्षले जुन गर्नुभएको छ जुन तत्त्वले गरेको जुन तत्त्वले गरेको त्यो ठिक गरेको छ कि गलत गलत गरेको विद्यालयमा त्यस्तो विद्यालय भएरै हुनुपर्छ स्वतन्त्र हुनुपर्छ मेरो माग हो हामी सबै शिक्षकको माग अब तपाईँ नयाँ पुरा बनेर आउनुभएको छ मलाई स्वागत छ अब यहाँको क्रियाकलापहरू यहाँको म विद्यालयमा धेरै फोहोर पनि छ यहाँ राम्रोसँग पढाइ भइरहेको छैन पहिलेको जुन हुनुहुन्थ्यो विगतमा राम्रो पढाइ भएको थियो तर अहिलेको जुन प्रयोग तपाईँको आउनुभन्दा एक दिन अगाडिको पुरा होइन पुरै शाखा भइसकेको छ अब तपाईँको सोच के हुनेछ सोच जसै पनि विद्यालय हाम्रो यो नगरपालिकाभरिमा वास्तवमा भनेपछि यो ठुलो विद्यालय हो नगरको अगाडि नै हो यो विद्यालय लगभग हाम्रो विद्यालय धेरै पुरानो विद्यालय पनि पर्छ सर्लाही जिल्लामध्ये यस विद्यालयमा विद्यार्थी भन्नाले हाम्रो सेकेन्डमै पर्छ सर्लाहीको सेकेन्डमा पर्ने विद्यालय जहाँ विद्यार्थीको चाप छ त्यसपछि अब यो विवाद आज लगभग टुङ्गिनेवाला छ आज 3 बजे सर्वदलीय बैठक पनि छ सुझाव समिति र विश्लेषकको समितिको बैठक छ त्यो जस्तो यो दोषीमाथि कारबाही गर्ने सही तथ्य छानबिन गर्ने जो पीडित पक्ष कारबाही गर्ने कस्तो कारबाही हुन्छ दोषी अब तपाईँको दुईवटा दोषी यहाँ पत्ता लागिसकेको छ यो विद्यार्थीको एउटा व्यवस्थापन समितिको अध्यक्ष एउटा प्रमुख दुवैलाई हटाउन सक्नुहुन्छ विद्यालयबाट के कस्तो कारबाही मैले एक्लैले के हटाउन सकिन्छ अब शिक्षा संस्था शिक्षा समिति छ होइन तपाईँको व्यक्तिगत धारणा त होला नि म यो गरेर देख्छु नयाँ पुरा बोलेर तपाईँको मेरो व्यक्तिगत धारणा हुनु भन्नु भने यो सबैको विचारमा सबैले वास्तवमा आजको मिटिङमा त कस्तो निर्णय हुन्छ ताकि पीडित पक्षले आफ्नो न्याय पाउनु पर्यो उनको चित बुझ्नु पर्यो होइन पीडित पक्षले चित बुझ्यो उसले वास्तवमा न्याय पायो र दोषीलाई कारबाही भइदियो भने सही कारबाही भइदिएको भने दोषी उम्किनु भएन दोषीमाथि कारबाही हुनुपर्छ दलितलाई पनि एउटा मारपिट भयो दलितको बारेमा केही तपाईँलाई जानकारी छ छैन त्यो मैले त्यति खालि मैले चिन्ता पनि गरेको छैन दलितको मैले घरमा गएर पनि त्यसको पनि इलाज भएर फर्किसक्यो तर उहाँ एकदम गरिब परिवार उहाँको पढाउनको लागि आमा बाबु विदेशमा हुनुहुन्छ उहाँको अब तपाईँ नयाँ पुरा बनेपछि अब भोलिको दिनमा यो विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ तर के प्रतिबद्धता विद्यार्थीहरू आज भर्खर घटना के घट्यो विद्यार्थीहरूले के गरिदिए यस्ता विद्यार्थी पनि कम यहाँ ऊ छैन मैले भन्नु त के भन्ने नयाँ नयाँ भएर उनीहरूले त्यति भन्न पनि मिल्दैन मेरो विचारमा वास्तवमा विद्यार्थी पनि कम यहाँको दादा जस्तो देखि छैन क्या दादा भन्छ हिजो तल किन लगायो बेकारमा आज फेरि किन लगाइदियो उनीहरू जब सम्बन्धित पक्षलाई आज हामी चित बुझाउँदैछौँ सबैको बैठक हुन्छ त्यसमा केही निकाल्छ जब घटना घटेपछि नै आक्रोश हुन्छ अब आक्रोशले गर्दाखेरि विद्यार्थीले यस्तो गरेको होला होइन विद्यार्थीले गर्नु ठिक छ त सबै विभागलाई हामी अस्ति सबै सरकारसँग पठाइदिएला आज खोलिदिउँ सबैको निर्णय भयो मासमा कि विद्यालय चल्न दिनुहोस् र त्यो आएपछि दोषी आएपछि हामी त्यसलाई दुइटालाई राखेर सबैले गलत सही के हो छुट्याएर त्यसलाई निर्णय गर्छौँ दुईवटा बुदाको अस्ति के निर्णय भयो यहाँ बसेर 4 घन्टा छलफल गर्ने निर्णय भयो अब सबैले त्यो कुरो माने अब सबैले नेता गर्नुपर्ने के मेयर साहब पनि सबै माने कि ठिक छ विद्यालय खोलिदिने तर त्यो आएपछि हिजो आयो होइन आज बस्नेवाला थियो त्यही लिने भयो त्यो आएपछि हामी सबैजना बसेर सही तथ्य छानबिन गरी त्यसो तपाईँको अगाडि बढाउँ तर फेरि आज यिनीहरूले पुगेर फेरि चलचल लगाइदियो त्यो भिडियो दर्शकबिन म तपाईँलाई जानकारी गराउँ कि अभिनया सर सामनेमा मेरो हुनुहुन्छ उहाँ कत्र चाहिँ पहिले जे जति भयो अब त्यस्तो घटना विद्यालयमा हुनु हुँदैन राम्रो पनि पक्ष होइन अब विद्यार्थीको हक हितमा जे हुन्छ त्यो म राम्रो गर्छु यही हो हुन्छ ठिकै छ यो समाधान भइसकेपछि सकभर विद्यालय कसरी गुणस्तरीय भनोस् होइन सर हामीहरूले पनि देख्न पाओस् वास्तवमा यहाँ विद्यार्थीहरू भनिरहेको सर यो धेरै छ यो गरेर देखाइदिन्छु मेरो बाचा हो वास्तवमा तर यहाँको समुदायले एडजस्ट गर्न सक्नु पऱ्यो त्यो कुरो नियम प्रशासन अनुशासन एडजस्ट गर्न सक्नु बच्चाले पनि गर्न सक्नु पऱ्यो
होइन नियम प्रशासन विद्यालय जे लाग्छ विद्यालयको सञ्चालन कार्यविधि ऐन हुन्छ त्यो ऐन अनुसार बस्दिनु पर्यो सबैले एउटा नियम जुन छँदैछ हाम्रो शिक्षा नियमले दिएको तर विद्यालयले पनि आफ्नो सञ्चालन ऐन बनाउनुपर्छ सर ऐन कानुन सबै कुरामा लागू हुन्छ कि मात्रै विद्यार्थीहरू नियमले जुन बनेको चाहिँ त छँदैछ तर पनि विद्यालयले आफ्नो हित खचितको लागि केही न केही विद्यालय सञ्चालन ऐन पनि बनाउँछ आफ्नो परिस्थिति हेरेर क्या त्यसले पनि 2-4 वटा बुझाइले वास्तवमा विद्यालय बाँध्नुपर्छ विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष अहिले नियमावली अनुसार छैन यहाँको विद्यार्थीको भनाइ विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष अहिले नियमावली अनुसार छैन योग्यता क्रम पुगे छैन त्यसको भन्थे तर मेरो आउट अफ अगाडिको कुरो म त्यसमा बोल्न के मिल्छ हैन भइसक्यो अब भएको कुरालाई हामीले मानिदिनुपर्छ सबैको इच्छामा गठन भयो राम्रो छ अब छैन भनेर मैले के भन्छु एउटा कुरा अझै विद्यार्थीले अब तपाईँ जुन डिसिजन गर्नुहुन्छ आज 3 बजे अझै व्यवस्थापन समितिको अध्यक्षलाई अति हटाउन सकेन भने विद्यार्थीहरू फेरि आन्दोलन गर्नुहुन्छ नि त्यस्तो नहोस् सबै सही तथ्य बाहिर आओस् र कारबाही होस् के नभएपछि न के यसको बारेमा केही विद्यालयको हितमा राम्रो हुन्छ भोलिको लागि कारबाही कस्तो कारबाही गर्न चाहनुहुन्छ अति विद्यालय व्यवस्थापन समितिले गलत हुन्छ माफी पनि हुन्छ धेरै समाजमा धेरै किसिमको दण्डित हुन्छ तपाईहरु कस्तो चाहनुहुन्छ हटाउन चाहनुहुन्छ जबसम्म त्यो हट्दैन तपाईहरु मान्नु सक्नुहुन्न सर्वदलीय बस्दैछ अनि उनीहरूले हटाउन सकेन भने तपाईँ के गर्नु आन्दोलन गर्नुहुन्छ कि फेरि के गर्नु दर्शकबिन यहाँको विद्यार्थीको कुराहरू तपाईँ सुन्नुभयो प्रको कुरा पनि सुन्नुभयो अति समितिले जुन निर्णय गर्छ त्यो निर्णय हामीहरूमा लागू हुन्छ अतिथि व्यवस्थापन समितिको अध्यक्ष र त्यो प्रलाई यदि हटाउँदैन भने त्यसको हामीहरू मान्दैन जुन विद्यार्थीहरूको कथन छ भयो कोही चौकी छ कि छैन यहाँ यो विद्यालयभन्दा कति टाढा छ 100-150 मिटर टाढा मात्र छ कस्तो छ घटना गर्दा प्रहरी आउनु भएको छ कि छैन त्यसमा आधी घन्टा पहिले किन आएको थियो सर के त्यसको बिहान पल्ट आएको थियो किनकि रहस्यले बोलाउनु भएको थियो नि त्यसको कारणले आएको थियो तर झगडा भयो त्यति फेरि आएको थिएन तपाईँले फेरि म जानकारी गराउनु कुरा नयाँ कुरा यहाँ छ विद्यालयभन्दा 150 मिटर मात्र पर यहाँ प्रहरी चौकी छ यहाँ तर जुन घटना घट्यो त्यो दिन प्रहरी आएका थिएन हेरचाह पनि गरेका थिएन तर अध्यक्षले बोलाएको खण्डमा आउनु भएको तर विद्यार्थीसँग पुरै रगत जिउभरि थियो तर देख्न पनि आउन सकेन तर पुलिसको जुन धर्म हुन्छ त्यो धर्म निर्वाह पनि गरेको छैन यो विद्यालय व्यवस्थापन समितिको गठन तपाईँकै पालामा भएको हो होइन मेरो पालामा रामकृष्ण महतो हुनुहुन्छ त्यति बेला सर तपाईँ शिक्षक हुनुहुन्थ्यो यहाँ सायद त्यति बेला के नियमावली अनुसार व्यवस्थापन समितिको गठन भएको छ सर नियमावली अनुसार जुन छ नि तपाईँको भएको पटक पटक गार्जियनलाई सूचना गर्दा माइकिङ गराउँदा जुन सङ्ख्या जुन छ नि जति चाहिने जस्तै यहाँ 2500 बच्चा छ 25 जना 50 जना आउँछ जुन दिन छानिएको हो त्यो दिनभन्दा एक दिन पहिला 87 जना अभिभावक उपस्थित हुनुहुन्थ्यो र त्यहाँको परिस्थिति अनुसार सबैलाई क्यान्डिडेट बन्न लगायो सुन्नुहोस् अनि क्यान्डिडेट बन्नुहोस् त्यसपछि अर्को दिन 5 जना कमसेकम जो क्यान्डिडेट बन्नुहुन्छ अध्यक्षको त्यो 5 जना समर्थक ल्याउनुहोस् हैन त्यसमा नियमावलीमा त योग्यता क्रम तोकिएको छ नियमावलीमा माविको उच्च माविको व्यवस्थापन समिति अध्यक्ष बन्नलाई अधिकार छान्ने हो अभिभावकहरू जो छाने छ उनीहरुसँग सोध्नु सर तपाई त प्र भएर बस्नु भएछ आज तपाई प्रबाट हट्नु भएछ नियमावलीमा लेखेको छ कि स्नातक त उत्तीर्ण गरेकोलाई व्यवस्थापन समितिको अध्यक्ष बनाउने त्यो अभिभावकले चुन्ने हो अभिभावकले चुन्ने हो कि टिचरले चुन्ने अभिभावकले त्यसैबाट चुन्ने हो अभिभावकले यदि कुनै अभिभावकले मूर्खलाई पठाइदियो भने तपाई त त्यसमा साइन गरेर तपाई पनि त्यसलाई गर्नु पर्दैन निर्णयमा तपाईलाई गर्नु पर्दैन सर माइनेटमा सही गर्नु पर्दैन त्यसमा जुन अभिभावकको अधिकार हो अभिभावकले सर यो विद्यालयको त नयाँ नियम एउटा मैले हेरे अब अभिभावकले नै अभिभावक उपस्थित अभिभावकहरू मध्ये छानेको हो अब त्यो कुरा सदस्य सचिव प्र हुन्छ त्यसमा
व्यवस्थापन समितिमा सदस्य सचिव हुन्छ त्यसमा तपाईँ किन आदि सुन्नुहुन्छ तपाईँ त्यही त भनिरहेछु अर्को थियो रामकृष्ण हतो त्यही त भनिरहेछु कि त्यसमा तपाईँ भन्नुहुन्छ कि त्यसमा हामीहरूको सही हुँदैन हुँदैन टिचर प्रको हुन्छ त्यो भनिरहेछु म परको न हुन्छ पर थियो त्यो बेला अनि बिचमा तपाईँ त हुनुभयो तपाईँले कतिचोटि कम्प्लेन गर्नुभयो कि हाम्रो विद्यालयमा व्यवस्थापन समितिको गठन नियमावली अनुसार भए छैन ए तपाईँलाई मूर्खले चलाइरहेको त्यसै भएर त तपाईँ त्यसको हेरचाह गर्नुभयो त्यसले भने अनुसारै काम गर्नुभयो अब तपाईँ सुन्नुहोस् यो अभिभावकले छानेको छ त्यसलाई मूर्ख भन्नुहोस् मलाई नभन्नुहोस् अधिकार जसको हो अभिभावकले छानेको मैले छानेको होइन अनि नियमावली अनुसार त भएन भएन त मलाई थाहा छैन धन्यवाद सर म बोल्दिनँ ल फेर चोर हो भागिरहेछ यही हो यहाँको विद्यार्थीको तपाईँ पत्रकार महोदय जुन छ नि यहाँको हो र कुरा गर्नुहुन्छ नि सुन्नुहोस् हेर्नुहोस् पछि हामी यसमा बुझ्दाखेरि यो भ्रमणको जाने सिलसिलामा विद्यार्थीको दुई पक्ष एक पक्ष जाने एक पक्ष नजाने भनेर त्यसैमा रिस आफ्नो कुरा गर्दा गर्दै रिस रासमा आएर पर्खियो अब मारपिट गऱ्यो त्यसमा कसै चोटपटक भएन भोलिपल्ट आएर पुनः झगडा त्यसरी शब्द सुन्दाखेरि टाउको फुट्यो त्यो इलाजमा गयो बेचारा इलाजमा पठाइसक्यो स्कुलले इलाज भइरहेको थियो भोलिपल्टै हामी पक्षबाट बस्यो त्यहाँबाट कुनै स्कुलमा गयो इलाज गरौँ पनि सकिया छ मेन कुरो के हो भने आफ्नो स्कुलभित्र विद्यार्थीको बिचमै मतभेद भएर यसको लागि व्यवस्थापन समिति थिएन हेडमा हेड सर हुनुहुन्छ हेड सरको जिम्मेवारीमा दैनिक प्रशासन प्रशान्ति प्रशासन हो त्यसपछि बाँकी व्यवस्थापन गर्ने काम व्यवस्थापन समितिको हो नगरपालिकाको डाइरेक्ट दिनका दिन प्रशासन चलाउने दिनका दिन गर्ने कुरामा गर्नु होइन फर्स्ट विद्यार्थीहरूलाई के हो भने हेड सरलाई भन्नुपर्छ हेड सरले व्यवस्थापनले हामीसँग के सहयोग लिन्छ के समन्वय गर्ने हो यो त के हो भने नगरपालिका पनि धेरै राम्रो थियो तर आज 10-15 वर्षको बिचमा जुन प्रतिनिधि थिएन त्यो बिचमा बिस्तारै स्कुलको वातावरण बिग्रियो अब त्यो वातावरण बिग्रियो यहाँ आउँदाखेरि बस्ने ठाउँ छैन पढ्नको लागि बेन्च छैन अनि त्यो व्यवस्थापनतिर मिलाएर स्कुलमा बस्ने यो म भन्न सक्दिनँ सत्य तथ्य के हो जबसम्म आजको दिनमा जो मिटिङ छ जबसम्म सत्य तथ्य बाहिर आउँदैन एक अर्काको माथि अरू प्रचार चलिरहेछ यसमा त्यो कुरामा के भन्न सक्दिनँ आजै बस्तीले निर्णय भएको छ कि पुलिस आएपछि जसलाई चोट लागेको छ आइसकेपछि पहिचान गरे नि कसले मार्छ अनि त्यसपछि दोषी पहिचान गरेर व्यवस्थापन समितिले कारवाही गर्छ र स्कुल चल्छ व्यवस्थापन समितिले कारवाही गर्छ नि कारवाही त्यहाँबाट उठ्छ व्यवस्थापन समिति त आरोपी नै छ त्यसमा आरोप प्रत्यारोप त भएकै हो त्यो सत्यता साबित हुनु पऱ्यो नि कि अध्यक्षले गराएको हो त्यो त भन्दैमा आरोप त आरोप हो त्यही आरोपको लागि त छानबिन गर्नु यदि छानबिन समितिले सही तथ्य पत्र वास्तवमा अधिक कारवाही गर्न सक्नुहुन्छ व्यवस्थापन समितिमा त्यसको गति गलत आउँछ भने तपाईँ कारवाही गर्न तयार हुनुहुन्छ व्यवस्थापन समितिको माथि दोष साबित भएको कारवाहीको भागी हुन्छ नि स्वतः हुन्छ दोष साबित हुनु कारवाहीको भागी त हुन्छ जो दोषी हुन्छ त्यो कारवाहीको भागी हुन्छ अब दोषी पत्ता लगाउने कुरा छ अब हुन्छ अब हेर्नुहोस् के भन्छ सर प्रमाथि पनि विगतको प्र अब त हिजो तपाईँले नयाँ गठन गर्नुभएको छ प्र होइन हिजो अस्तिको जुन विगतको जो प्र थियो उमाथि पनि कारवाही गर्न सक्नुहुन्छ किनभने उहाँको कार्यक्रममा जो घटना घटिएको हो त रिटायर भइसक्यो पहिलेको पढाउ त रिटायर भइसक्यो नि पढाउ कहाँ छ त्यो नियमित पढाउ त्यो पढाउ त रिटायर भइसक्यो रामकृष्ण यो नियमित पढाउ नियमित पढाउ दोषी भएन त चौमाथि कारवाही हुन्छ अब यो पर आएछ दोषी हुनु पऱ्यो पहिले मेरो भनाइ कारवाहीको लागि दोषी साबित हुनु पऱ्यो त्यसैको लागि त छानबिन समिति तपाईँ गठन गर्नुभएको छ कि छैन छानबिन समिति यो घटनाको लागि छानबिन समितिको लागि छलफल गरेको यो टाउको फुटिसकेको हो यदि छानबिन समिति गठन गरेर भने प्रशासनको कारवाही गर्ने व्यापक छलफल भएपछि के हो भने स्कुल पढाइ हो त्यो ठिक भएर आउँछ सारा कुरा बुझाउँ दोषी हुन्छ उसको माथि कारवाही गर्ने र
भइरहेको सर आज मात्र सर एक चीज आज मात्र छलफल मात्र आज 3 बजे भनौँ न। तर समितिले कारबाहीको समितिले गठन भएको छैन। यसपछि हुन्छ गठन। तपाईँ त्यो कारवाहीको लागि समिति हुँदैन, त्यो व्यवस्थापन समिति छँदैछ। हामीले छलफलमा निर्णय भएको छ, जो दोषी साबित हुन्छ उसको माथि आवश्यक कारवाहीको प्रक्रिया सुरु हुन्छ। त्यसको लागि अर्को समिति गठन गर्नु पर्दैन। हामीले यहाँ एउटा विद्यालय सुधार सुझाव, विद्यालयमा किन झगडा भइरहेको छ, के कारणले हो, त्यसको जडैबाट निष्फल गर्नको लागि एउटा समिति बनाएको छ, जो अध्ययन गरेर 15 दिन 12 दिनको भित्रमा 15 दिनदेखि एक हप्ताको भित्रमा प्रतिवेदन दिन्छ र त्यो प्रतिवेदन हामी कार्यान्वयन गर्छौँ। त्यसको त्यो समस्या प्रतिवेदनमा जे तपाईँको निर्णय दिनुहुन्छ त्यो अनुसार पक्का तपाईँ राख्नुहुन्छ। अगर जजले गल्ती गरेको छ र होस् अथवा विद्यार्थी अति विद्यार्थीमा पनि गल्ती हुन सक्छ नि सर, कि विद्यार्थीमा गल्ती हुन सक्दैन? अनि एकै कण पहिले पनि भनिन्छ, जो दोषी हुन्छ, म कसैले छुट्याउँदैन, विद्यार्थी होस् हेड सर होस् व्यवस्थापन समिति, जो दोषी हुन्छ कारबाही। यसभन्दाको पहिलेको निमित्त गङ्गाराम यादवले सरले भन्नुभयो कि विद्यालयमा विद्यार्थी शिक्षक र व्यवस्थापन समितिका अध्यक्ष राजनीति गरिरहेको छ। अब नगरपालिकालाई जानकारी गराए, यो राजनीतिबाट छुटाउन अब के गर्नुहुन्छ तपाईँ? राजनीति गरिरहेछ भने त्यो त कसरी थाहा पाउनु कि राजनीति गरिरहेछ? स्वयंले भन्नुभयो मलाई थाहा होला, त्यो प्रतिवेदन आफ्नो पऱ्यो मिटिङमा, अर्को पनि त हामीले आउँछ नि, पनि त सोधिन्छ। तपाईँ भन्नुहोस्, यो हामीले यसको जरबाटै उठाल्नको लागि विद्यालय सुधार सुझाव समिति बनाएको छौँ। त्यो समितिले प्रतिवेदन दिएको छ, प्राथमिकता पढाइमा गराइन्छ। एउटा जनगुनासो पनि छ। यो केशवरगढी जनता मावि विद्यालयको जनताहरूले गुनासो गरेको छ कि व्यवस्थापन समितिको अध्यक्ष जुन छ त्यो नियमावली अनुसार गठन भएको छैन। नियमावलीमा जुन योग्यताक्रम छानिएको छ त्यसअनुसार गठन भएको छैन। यो बाहिरको गुनासो फेरि गर्ने, तर जब डिग्रिया पिटाएर यहाँको हेड सरले गाउँमा डिग्रिया पिटायो, ग्रेजुएट मान्छे आउनु पर्थ्यो नि, त्यसको जिम्मेवारी लिनु पर्थ्यो नि। पनि आएन ग्रेजुएट, कोही आउँदै आएन। यहाँ भन्छ 2200 2700 विद्यार्थी 200 अब लगभग मात्रै। ठिक छ, नआएपछि त अब योग्यताक्रम त मान्नु पर्यो। कुरा सुन्नु, कारण मानेर मात्रै हुँदैन। तपाईँहरू त्यो साइड पनि सोच्नुहोस् खालि। त्यसपछि फेरि 7 दिनपछि पुरै गाउँमा डिग्री पिटाएर होला। त्योभन्दा जति पहिला आयो त्योभन्दा घटिया। थर्ड डे पुरा डिग्री पिटाएर हेड सरले बोलायो सबैले, त्योभन्दा पनि कम आयो। तेस्रो दिन जति आउँछ त्यसैबाट गर्नुपर्छ। कोही अगाडि आउनु पर्छ, अगाडि आएपछि नि जो त्यहाँ उपस्थित थियो त्यसमा भयो 9जनाले जसलाई छान्यो। अध्यक्ष त्यो चुनिँदैन, त्यो व्यवस्थापन समितिभित्रबाट जसलाई छानेको। तर अब तपाईँले कतिको विश्वास वास्तवमा धेरै दिनदेखि यो विक्रम अवस्था छ यो स्कुलको। यहाँ धेरैभन्दा 25-26 जति विद्यार्थी चाहिँ विद्यालय। अब झगडा नहुनु, अब कहिले काहीँ अब कहिले पनि झगडा नहुनु, त्यसको लागि कस्तो तपाईँ नयाँ नियम बनाउन सक्नुहुन्छ? नयाँ नियम बनाउने मैले तपाईँले पहिले भनिसकेँ। यो सुधार सुझाव समितिले जो हामीलाई सुझाव दिन्छ नि त्यसको अनुसार बनाउनु। दर्शकबिन, फेरि म तपाईँलाई जानकारी गराउँ, हाम्रो मेयर साहब पुरा स्पष्ट ढङ्गसँग भन्नुभयो अब यहाँ छानबिन समिति पनि गठन गरिसक्नु भएको छ। अब छानबिन समितिले जे निर्णय दिनुहुन्छ त्यो अनुसार उहाँ पक्का अगाडि बढ्नुहुन्छ। जो नियम दायरामा पर्नुहुन्छ, जसले सजायको भागी बन्न सक्नुहुन्छ उसलाई सजाय दिन्छ। त्यो मेयर साहबको पनि भनाइ छ। हस्त दर्शकबिन, एसटिभी खबरको लागि नरेन्द्र हरपुरवा सर्लाही।